पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोको कारणले गाउँ नै विस्थापित भइरहेका छन्। चुरे गाउँपालिकाको गोपाले, काफल, गैरा, माल, निङ्गलाडी, पट्रेनी, गुणी लगायतका गाउँमा पहिरोको कारण गाउँ नै विस्थापित हुन थालेका हुन्। हाम्रो अब यो बिच घर, यो बिचमा अब डाँडामा घर भयो, हाम्रो 5-6 घर भयो, उतापट्टिबाट पनि गयो, यतापट्टि पनि गयो, बिचमा डाँडो मात्र, अब डाँडो खल्कियो भने त हामी यहाँ बस्ने स्थितिको भएन, हामीलाई त जोखिममा भयो, हामी उच्च जोखिममा पऱ्यो, हामी त्यही स्थिति भएर हामी रोडको छेउमा जानुपर्ने बाध्यता पऱ्यो। अब सरकारलाई, अब स्थानीय सरकारलाई पनि जानकारी दिएको छौँ, हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पऱ्यो, हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पऱ्यो। अब सरकारहरू, अब निकायहरू, अब ठुल्ठुलो, अब तलको ठुल्ठुलो निकायहरूले अब कहीँ राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। हल्का पानी पऱ्यो भने यो पुरै डुबानमा हुने जस्तो सम्भावना छ, यहाँ बस्ने स्थिति जस्तो छैन हाम्रो यहाँ। अब हामी, हाम्रो जग्गा भने नि यही हो, जमिन भने नि यही, यहाँ अन्त दाय भाइ हाम्रो केही छैन, हामी 6 घर भन् मध्येमा हाम्रो कसैको केही छैन, कमाइ गरेर खाने हो, रोडमा बसेर खाने मान्छे, हामी रोडमा काम गरेर खाने मान्छे, है अलिअलि लगाएको खेतीबाली पनि बाढी पुरिदियो। अब यस्तो हो सर, अब के गर्ने, हामी आउनु त हामी एक हप्ता बढी भएको, अब पहिला आएर एकछिन निटेर हाल्यौँ, के अरे यहाँबाट जाने हामीले भाल चाहेर चाडेर चाडे, फेरि उहाँको फेरि आएर हामीले जाने तिरुल पाएर हामी बसेको छौँ सर। घरको अब अब घर होइन, अब हजुरले अघि हेरिरहनु भयो भन्नुहुन्छ, अरे जानु अरे सबैजना केही छैन सर, त्यहाँ सबै केही पनि छैन, त्यहाँ अब खाना के दिने, अब अस्ति जाने हामीलाई जाने एक गट चामल पाएको छ त्यही खान्छौँ, मकै छ भने सब पहिरो लगिदिइहाल्यो, के गर्ने। चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घर छाडेर जङ्गल तथा सुरक्षित स्थानमा जान थालेका छन्। अहिले सबै विस्थापित घर विहीन बन्दै गएका छन्। गाउँमा बस्न सक्ने अवस्था नभएपछि केही सडकमै बसिरहेका छन्। पहिरो प्रभावित परिवारहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या भएको छ। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयले आरोप लगाएका छन्। पहिलो हप्तातिर, त्यसपछि अब नाजुक स्थिति गयो, त्यहाँ बस्नै सकेन हेर्नुहोस्। त्यसपछि हामी अब यहाँतिर आयौँ, पहिला अब पालसाल दिएको थिएन, टेन्ट सेन्ट दिएको थिएन, त्यतिकै अब टाढा हाल्ने भनेर यहाँ आएको थियौँ, काठपातहरू ल्याएर आएको थियौँ, अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो। फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो, अलिकति टेन्ट सेन्ट दियो, त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन, यहीँ बस्यो भनेर फेरि टेन्ट सेन्ट दिएर हामी यहाँ बस्यौँ सर। पढाहरू बच्चाहरू जाँदैछ, अब स्कुल बच्चाहरू जाँदैछ। गत वर्ष हाम्रो तपाईँको सबै गरेर 46 घर दुरी हुन् विस्थापित भएका। ती विस्थापितहरू कति, तपाईँको 2-4 घर चाहिँ अलि क्षति कम भएका, जुन पछि भएनन् केही आफ्नै उसमा फर्केका छन्, कोही जति हाम्रो रहेका घर दुरीहरू कमसेकम तपाईँका 40 घर दुरी जति चुरे चारको टाकगडा भन्ने ठाउँमा बसेका छन्। अब कति फर्केर आएछन् त्यहाँ पनि, अब यस्तो अवस्था भइरहेछ, अब त्यो बाढीका कारण पहिरो, फेरि पानी खोला नै फर्केर त्यता गएको जस्तो अवस्था पनि त्यहाँ, त्यहाँका बाढी पीडितहरूले हामीलाई दुखेसो गरिरहेका छन्। अब अर्को दुखेसो भनेको बाढी पीडित भन्दा गैर बाढी पीडितहरू बसेका दुखेसो पनि त्यहाँ आइरहेको छ। गत वर्ष आएको पहिरोका कारण पट्रेनी गुडीका 300 परिवार विस्थापित भएका छन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिका वडा नम्बर 5 का गोपाले, काफल, गैरा, माल, निङ्गलाडीका बस्तीहरू नराम्ररी प्रभावित भएको छ। घर गोठ जमिन चर्किनुका साथै सो बस्ती पहिरोको उच्च जोखिममा छन्।